आज हामी यतिखेर देशभर रिलिज भइरहेका दुई नेपाली कथानक चलचित्र कबड्डी थ्री त्यसै गरी छ माया छ पक्कै यी दुईवटा फिल्ममध्ये कुन फिल्मले बाजी मारे त आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ भने साथमा यही कार्तिक 8 गते दुईवटा फिल्म जुत्ने भएको छ नेपाली कथानक चलचित्र घाम अट्सेरे त्यसै गरी पोइपर्यो काले आज हामी यी दुईवटा फिल्मको बारेमा नै केही चर्चा गर्न गइरहेका छौँ भिडियोलाई पुरा हेरेर साथ दिनुहोला यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला चर्चा सुरु गरौँ कबड्डी थ्री फिल्मबाट यो फिल्म असोज 3 गतेबाट देशभर रिलिज भएको हो भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 33 दिन पार गरिसकेको छ कबड्डी थ्री फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ जसको कारणले गर्दाखेरि पनि यो फिल्मले 3 प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ भने 33 दिनसम्म आइपुग्दाखेरि बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ यो फिल्म 33 दिनसम्म आइपुग्दाखेरि थुप्रै फिल्महरूको रेकर्डलाई ब्रेक गर्न सफल भइसकेको छ भने हालसम्म रिलिज भएको फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा नम्बर 3 आफ्नो नाम लेख्न पनि सफल भइसकेको छ कबड्डी 3 नेपाल बाहिरको दर्शकबिनहरूले पनि एकदमै धेरै मन पराइराख्नु भएको छ नेपाल बाहिर पनि यो फिल्मको एकदमै धेरै डिमान्ड बढिरहेको छ नेपाल बाहिर पनि यो फिल्मले भोलिको दिनमा अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ भने नेपाल बाहिर यो फिल्म रिलिज हुने क्रम जारी रहेको छ कबड्डी 3 फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दह्याङ राई उपासना सिंह ठकुरी विल्सन विक्रम राई बुद्धि तामाङ कर्मा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको छ फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु गीत सङ्गीत त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ जसको कारणले गर्दाखेरि पनि यो फिल्मले 33 दिनसम्म आइपुग्दाखेरि पनि दर्शक बिनहरूको राम्रो साथ र माया पाइरहेको छ अब चर्चा गरौँ यो फिल्मले 33 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त यो फिल्मले सुरुवातको दिनदेखि नै बम्पर कलेक्सन गर्न सफल भएको थियो सुरुवातको दिनदेखि नै यो फिल्मले देशभर हाउसफुल गर्न सफल भएको थियो त्यसको कारणले गर्दाखेरि पनि यो फिल्मले आजको दिनसम्म पनि दर्शकबिनहरूको राम्रो साथ र माया पाइरहेको छ 33 दिनसम्म आइपुग्दाखेरि कबड्डी 3 फिल्मले 15 करोड 15 लाखको हारिमा ग्रस कलेक्सन गर्दै एकदमै राम्रो रेकर्डहरू राख्न सफल भइसकेको छ भने बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ यो फिल्मलाई दर्शकबिनहरूले अझ पनि एकदमै धेरै मन पराइराख्नु भएको छ जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा पनि नेपाल बाहिर एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ भोलिको दिनमा यो फिल्मले अझ थुप्रै फिल्महरूको रेकर्डलाई पनि ब्रेक गर्ने देखिरहेको छ अब भोलिको दिनमा कबड्डी 3 फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ त्यसै गरी अब चर्चा गरौँ यही असोज 24 गतेबाट देशभर रिलिज भएको छ माया छपक्कै फिल्मको बारेमा के छ माया छपक्कै फिल्मले कबड्डी 3 फिल्मको रेकर्डलाई ब्रेक गर्न सफल होला त अब उक्त कुराको बारेमा चर्चा गरौँ छ माया छपक्कै फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ छ माया छपक्कै फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु गीत सङ्गीत त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ छ माया छपक्कै फिल्मलाई निर्माण गरेका छन् रोहित अधिकारीले भने यो फिल्मलाई डाइरेक्सन गरेका छन् दिपेन्द्र लामाले भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दीपकराज गिरी केदार घिमिरे जितु नेपाल केकी अधिकारी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्मले सुरुवातको दिनदेखि नै बम्पर कलेक्सन गर्न सफल भइरहेको छ सुरुवातको दिनदेखि नै यो फिल्मले देशभर हाउसफुल गर्न सफल भइरहेको छ भने 12 दिनसम्म आइपुग्दाखेरि छ माया छपक्कै फिल्मले थुप्रै रेकर्डहरू राख्न सफल भइसकेको छ त्यसै गरी यो फिल्मले आजबाट अर्को नेपाली कथानक चलचित्र ए मेरा हजुर 3 फिल्मको रेकर्डलाई पनि ब्रेक गर्न सफल भइसकेको छ यो फिल्मले 12 दिनसम्म आइपुग्दाखेरि पनि देशभर हाउसफुल गर्न सफल भइरहेको छ जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा थुप्रै फिल्महरूको रेकर्डलाई पनि ब्रेक गर्न सक्ने सम्भावना
एकदमै धेरै देखिरहेको छ। अब चर्चा गरौँ यो फिल्मले 12 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। यो फिल्मले सुरुवातको दिनदेखि नै बम्पर कलेक्सन गर्न सफल भएको थियो। छमाया छपक्कै फिल्मले पहिलो दिन 1.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने आजबाट यो फिल्मले बक्स अफिस कलेक्सनमा 12 दिन पार गरिसकेको छ। 12 दिन पार गरिसक्दाखेरि छमाया छपक्कै फिल्मले 10.25 करोड को हारेरीमा ग्रस कलेक्सन गर्दै ए मेरो हजुर 3 फिल्मको रेकर्डलाई पनि ब्रेक गर्न सफल भइसकेको छ भने यो फिल्मले अब चाँडै नै 17 गते फिल्मको रेकर्डलाई पनि ब्रेक गर्ने देखिरहेको छ। यो फिल्मले 12 दिनसम्म आइपुग्दाखेरि देशभर हाउसफुल गर्न सफल भइरहेको छ। त्यसै गरी यो फिल्मले कबड्डी 3 फिल्मको रेकर्डलाई पनि ब्रेक गर्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। कबड्डी 3 फिल्मले 33 दिनसम्म आइपुग्दाखेरि 15.15 करोड को हारेरीमा ग्रस कलेक्सन गर्न सफल भएको छ भने छमाया छपक्कै फिल्मले कबड्डी 3 फिल्मको रेकर्डलाई ब्रेक गर्नको लागि अब कम्तीमा पनि 5 करोडको हारेरीमा ग्रस कलेक्सन गर्नुपर्ने देखिरहेको छ। अब छमाया छपक्कै फिल्म नेपाल बाहिर पनि रिलिज हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले नेपाल बाहिर एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। अब छमाया छपक्कै फिल्मले कतिको रेकर्डहरू राख्न सफल भने यो कबड्डी 3 फिल्मको रेकर्डलाई ब्रेक गर्न सफल हुने हो किन त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। त्यसै गरी अब चर्चा गरौँ घामट सेरे र पोइपरो काले फिल्मको बारेमा। यी दुईवटा फिल्म यही शुक्रबार देशभर रिलिज हुनुभएको छ। यी दुईवटा फिल्म रिलिज हुनको लागि अब मात्र 3 दिन बाँकी रहेको छ। पछिल्लो समय घामट सेरे र पोइपरो काले फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यी दुईवटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भन्ने कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको छ। घामट सेरे फिल्मको गीत सङ्गीत र ट्रेलरलाई देखेर दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ भने यो फिल्म कमेडीमा आधारित रहनेछ। त्यसै गरी यो फिल्मलाई डाइरेक्सन गरेका छन् हेमराज बिसीले भने यो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ निश्चल बस्ने। त्यसै गरी स्वस्तिमा खड्कालाई भने यो फिल्म कमेडीमा आधारित रहेको छ। ट्रेलर हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। अब फिल्मलाई दर्शकबिनहरूले कतिको मन पर्ने हो यही कार्तिक 8 गते रिलिज भएपछि नै थाहा हुन्छ। तर पछिल्लो समय घामर सेरे फिल्म एकदमै धेरै चर्चामा भने रहेको छ। त्यसै गरी यो फिल्म रिलिज भएको बेला अर्को नेपाली कथानक चलचित्र पोइपरो काले फिल्म पनि रिलिज हुनुभएको छ। पोइपरो काले फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। पोइपरो काले फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो जोडीको एकदमै धेरै चर्चा भइरहेको छ भने पोइपरो काले फिल्मको पनि एकदमै धेरै चर्चा भइरहेको छ। पोइपरो काले फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। युट्युबमा पनि एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न सफल भइसकेको छ। पोइपरो काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेका हुन् भने यो फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ आकाश श्रेष्ठ, पूजा शर्मा, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने पोइपरो काले फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहनेछ। पूजा शर्मा र आकाश श्रेष्ठको फिल्म नआएको झनै 1 वर्षभन्दा पनि बढी भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा रहेको छ। यो जोडीको नयाँ फिल्म हेर्नको लागि दर्शकबिनहरू 1 वर्षदेखि एकदमै धेरै कुरेर बसिरहेका छन् र पोइपरो काले फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। अब पोइपरो काले फिल्म र घामट सेरे यही कार्तिक 8 गते भिड्ने भएको छ। पछिल्लो समय यी दुईवटा फिल्ममध्ये कुन फिल्मले माझी मार्ला भन्ने कुरो एकदमै धेरै चर्चामा रहेको छ। यी दुईटै फिल्म कमेडीमा आधारित रहनेछ भने पछिल्लो समय यी दुईवटै फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र घामट सेरे फिल्ममा हामीले मुख्य भूमिकामा निश्चल बस्ने त्यसै गरी स्वस्तिमा खड्कालाई देख्न सक्छौँ भने पोइपरो काले फिल्ममा हामीले मुख्य भूमिकामा पूजा शर्मा र आकाश श्रेष्ठलाई देख्न सक्छौँ। घामट सेरे फिल्मलाई डाइरेक्सन गरेका छन् हेमराज बिसीले भने पोइपरो काले फिल्मलाई डाइरेक्सन गरेका छन् शिशिर राणाले। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र घामट सेरे त्यसै गरी पोइपरो काले यी दुईवटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्छ जस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै त्यसै गरी यतिखेर देशव्यापी रूपमा कबड्डी 3 र 6 माया छपक्कै फिल्म रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिले समय हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्नु भने नबिर्सिनुहोला। यदि हेरिसक्नुभएको छ भने 6 माया छपक्कै र कबड्डी 3 फिल्ममध्ये कुन फिल्म एकदमै धेरै मन परेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला। नेपाली फिल्म हेर्ने बानी
बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।